Hello students, mera naam chahi Bhupendra Sharma. I'm going to teach you physics and this class will be about modern physics. And in specific modern physics, I will be teaching you about photons, where you will be learning about dual nature of radiations and photoelectric effect. Well students, हामीले लाइटलाई स्टडी गर्दाखेरि फर्स्टमा हामीले बुझ्नुपर्ने हुन्छ लाइटको प्रॉपर्टीज है अब जुन हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेव अर लाइट हुन्छ नि अब त्यो इलेक्ट्रोम्याग्नेटिक वेव भनेको सबैभन्दा त्यसको सानो पार्टिकल भनेको फोटोन हो है त्यो जुन फोटोन हुन्छ त्यो फोटोनको हामीले स्पेसिफिक एनर्जीको आधारमा हामीले त्यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ त्यसको एनर्जी भनेको E = hf हुन्छ त्यो जुन फ्रिक्वेन्सी अफ लाइट भनेको त्यो एनर्जी इक्वेसनमा चाहिँ f हुन्छ अनि त्यसैगरी त्यो f लाई हामीले c / lambda लेखेको छम जुन अब त्यो c / lambda भनेको चाहिँ हाम्रो v = f lambda भन्ने त हामीलाई सबैलाई थाहा नै छ जो v = f lambda मा छ नि त्यो हाम्रो लाइटको केसमा चाहिँ लाइटलाई हामीले भ्याक्युममा c velocity ले हामीले ट्रान्सफर्मेसन गरेको हुन्छम त्यही भएर जुन velocity of light भनेको हामीले यहाँ c राखेको छम यो भनेको टोटल भनेको हाम्रो एनर्जी अफ एउटा फोटोनको हुन्छ है अब हाम्रो एनर्जी अफ फोटोन भन्ने कुरा आउँछ है एनर्जी अफ फोटोन भन्नाले जुन एउटा सिंगल प्याकेट अफ एनर्जी हुन्छ लाइटको अब त्यो सिंगल प्याकेट अफ एनर्जीको आधारमा हामीले लाइटलाई डिस्क्राइब गर्छम सपोज हाम्रो एनर्जी भनेको एक्सप्रेसन E = hc / lambda भयो अब लाइटको फ्रिक्वेन्सी कति छ त अथवा लाइटको वेभलेंथ कति छ त भन्नेमा त्यो लाइटको एनर्जी डिपेंडेंट हुने भयो है सपोज लाइटको जुन फ्रिक्वेन्सी छ लाइटको फ्रिक्वेन्सी एउटा सर्टेन फ्रिक्वेन्सीमा सर्टेन एनर्जी हुने भयो अथवा सर्टेन वेभलेंथ मा सर्टेन एनर्जी हुने भयो जुन c छ हाम्रो c भनेको velocity of light in vacuum भनिन्छ अब vacuum भनेको एउटा कस्तो स्पेसिफिक ठाउँ हो जहाँ चाहिँ कुनै पनि एक्सटर्नल एजेंट्स अथवा एक्सटर्नल फोर्स एक्सटर्नल प्रेसर केही पनि हुँदैन है जस्तै हावा नभएको ठाउँ भनेर हामीले नर्मली बुझिराको हुन्छ अब यहाँ जुन हाम्रो नेचर छ क्वांटम नेचर चाहिँ अब यो क्वांटम नेचर चाहिँ सुरुवात न्यूटोनियन मेकानिक्स हुँदाखेरि चाहिँ हाम्रो पार्टिकल भन्ने हुन्छ है न्यूटनले चाहिँ कर्पसल भनेर डिस्क्राइब गरेका थिए अनि त्यसपछि चाहिँ त्यसको करिब धेरै वर्ष पछाडि चाहिँ हाम्रो यङ्सले एउटा डबल स्लिप एक्सपेरिमेन्ट मार्फत इन्टरफेरेंस मार्फत चाहिँ वेभलाई चाहिँ हाम्रो लाइटलाई चाहिँ वेभको आधारमा ट्रान्सफर्म गरे है अब त्यसपछि चाहिँ फेरि त्यसको धेरै वर्ष पछाडि चाहिँ बल्ल आइन्स्टाइन आएर अनि फेरि फोटोइलेक्ट्रिक इफेक्टमा एक्सपेरिमेन्ट भयो जब फोटोइलेक्ट्रिक को एक्सपेरिमेन्ट चाहिँ फर्मली बाहिर आयो नि त्यसपछि चाहिँ फेरि लाइटलाई चाहिँ पार्टिकल नै हो भनेर स्थानान्तरण गरियो है त अब पार्टिकल त हो भने है त्यो पार्टिकलको एनर्जीको हामीले एक्सप्रेसन पनि निकाल्यौं अब चाहिँ हामीले एनर्जी सपोज एउटा कुनै पार्टिकलको वेभलेंथ दिएको छ भनेपछि एनर्जी कसरी निकाल्ने छ त्यसको बारेमा डिस्क्राइब गर्छम है त अब आइन्स्टाइनको फोटोइलेक्ट्रिक इफेक्टबाट यो कुरा प्रुफ भयो कि लाइटले पार्टिकलको रूपमा बिहेभ गर्दो रहेछ भनेर अहिले त्यो बेलासम्म चाहिँ लाइटलाई वेभ नै वेभ मात्रै लाइट हुन्छ भन्ने कुरा सिद्ध भएको थियो है अब त्यसपछि चाहिँ अब लाइट कहिले चाहिँ वेभको रूपमा देखिदो रहेछ अनि कहिले चाहिँ पार्टिकलको रूपमा देखिदो रहेछ भन्ने कुरा आयो है अब त्यहाँबाट नै हाम्रो ड्युअल नेचर अफ रेडिएशन भन्ने कुराको इभोल्भ भएको है त अब चाहिँ हामीले फोटोइलेक्ट्रिक इफेक्टको बारेमा अलिकति कुरा गरेम है अब फोटोइलेक्ट्रिक इफेक्ट भनेको चाहिँ एउटा कुनै सपोज एउटा लाइट छ है लाइट चाहिँ मेटल सर्फेसमा फल भयो भनेपछि त्यसपछि जुन त्यो मेटल सर्फेसको मेटल सर्फेस हुन्छ नि अब त्यहाँ चाहिँ इलेक्ट्रोन हुन्छ अवश्य पनि है मेटलमा त इलेक्ट्रोन अलिकति कम बाउन्ड भएको हुन्छ नि हाम्रो न्यूक्लियसमा चाहिँ त्यही भएर त्यो जुन एजिटेटेड जुन इलेक्ट्रोन्स हुन्छ नि त्यो इलेक्ट्रोन्स चाहिँ जुन त्यो लाइटको एनर्जी पाएर जुन बाहिर आउने प्रोसेस हुन्छ नि त्यो इफेक्टलाई चाहिँ हामी फोटोइलेक्ट्रिक इफेक्ट भन्छौँ है त अब सपोज हाम्रो एउटा मेटल सर्फेस छ है हाम्रो मेटल सर्फेस जुन छ अब त्यो मेटल सर्फेसमा एउटा कुनै सर्टेन फ्रिक्वेन्सीको लाइट इजेक्ट भयो है सपोज लाइट चाहिँ के भयो फल भयो अब लाइट त्यो फल भयो भनेपछि अब त्यो लाइटसँग त सर्टेन एनर्जी हुन्छ एनर्जी कति हुन्छ E = hc / lambda भन्ने एनर्जी हुन्छ अब त्यति एनर्जीले जुन यो मेटल सर्फेस हुन्छ नि मेटल सर्फेसलाई हिट गरेपछि त्यो एनर्जी त मेटल सर्फेसको इलेक्ट्रोनले पनि पायो है त्यो मेटल सर्फेसको इलेक्ट्रोनले पायो भनेपछि त्यो एनर्जी लिएर त्यो जुन इलेक्ट्रोन बाहिर आउँछ मेटल सर्फेसको भन्दा बाहिर आउँछ त्यही इफेक्टलाई चाहिँ हामीले फोटोइलेक्ट्रिक इफेक्ट भन्ने हो है अब यो फोटोइलेक्ट्रिक इफेक्ट अब हाम्रो रियल लाइफमा चाहिँ कहाँनिर हुन्छ कसरी हुन्छ अथवा किन हुँदैन अब हामीले देखेका छौँ कि छैनौँ त्यसको बारेमा डिस्कस गरौँ अलिकति है सपोज हामीले एउटा सर्टेन
frequency को और certain wavelength को light एउटा metal में incident गरौँ. Suppose sodium metal को हामीसँग एउटा plate छ, त्यो plate में हामीले त्यो light incident गरौँ. अब हामीले टर्च बालेर त्यसमा हेर्दाखेरि अब त्यो लाइटले किन त्यो हामीले इलेक्ट्रोन बाहिर आएको त देखेनौँ है, इलेक्ट्रोन बाहिर आएको देखेनौँ भन्नाले चाहिँ अब त्यहाँ फोटोइलेक्ट्रिक इफेक्ट हाम्रो भयो कि भएन हामीलाई थाहा हुन्छ त हुँदैन है. अब फोटोइलेक्ट्रिक इफेक्ट हुनको लागि एउटा सर्टेन फ्रिक्वेन्सी हुनुपर्छ और सर्टेन वेभलेन्थ हुनुपर्छ है त. आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनले चाहिँ भन्न खोजेकै त्यही हो. लेट्स गेट स्टार्ट इन फोटोइलेक्ट्रिक इक्वेसन है, आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन. अब आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनमा एउटा सामान्य इक्वेसन छ जुन चाहिँ अब हामीले घोकिराख्नु पर्दैन है. अब यो इक्वेसन भनेको एनर्जी कन्जर्भेसनको आधारमा लेखिएको इक्वेसन हो. यसमा यो त्यस्तो स्पेसिफिक घोकिराख्नुपर्ने कुरा केही पनि छैन. सपोज अब एउटा इन्सिडेन्ट लाइट भयो एउटा कुनै मेटलमा है, मेटलमा अब इन्सिडेन्ट लाइट भयो भने चाहिँ सर्टेन फ्रिक्वेन्सीको एउटा स्पेसिफिक फ्रिक्वेन्सीको लाइट इन्सिडेन्ट भयो होला. अब सबै लाइटले त फोटोइलेक्ट्रिक इफेक्ट हुँदैन. अब फोटोइलेक्ट्रिक हामीले नर्मल लाइफमा किन देख्दैनौँ भनेको अब सबै लाइटले हुँदैन भन्नाले चाहिँ एउटा यसलाई जो भित्रको यो बाउन्ड इलेक्ट्रोन हुन्छ नि हाम्रो मेटलको, यो बाउन्ड इलेक्ट्रोनलाई बाहिर निकाल्नलाई चाहिने एनर्जी जति हुन्छ नि त्यति एनर्जी चाहिँ लिएर आउनु पऱ्यो. अब हामीले त्यो एनर्जी बढाउनलाई के गर्छौँ अथवा एनर्जी घटाउनलाई के गर्छौँ, त्यो सिम्पली हाम्रो इजिकस टु एचसी बाई ल्याम्डाबाट आउँछ है. सपोज यो इक्वेसनमा चाहिँ ई र ल्याम्डाको रिलेसन के छ, इन्भर्स छ. भनेपछि हामीले एनर्जी बढाउनको लागि यो ल्याम्डा जुन वेभलेन्थ भन्ने कुरा छ नि वेभलेन्थलाई त घटाउनु पर्ला. भन्नाले हाम्रो जति पनि हामीले वेभलेन्थ घटाउँदै गयौँ त्यति यो फोटोइलेक्ट्रिक इफेक्ट हुने चान्स हुन्छ है. एउटा स्पेसिफिक वेभलेन्थमा ठ्याक्क फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ र त्योभन्दा हामीले भन्नाले जति जति सानो त्यो वेभलेन्थलाई घटाउँदै गयो त्यति धेरै फोटोइलेक्ट्रोनहरू बाहिर आउँछ. फोटोइलेक्ट्रोन भन्नाले चाहिँ फोटोइलेक्ट्रिक इफेक्ट भइसकेपछि जुन चाहिँ इलेक्ट्रोन बाहिर आउँछ नि त्यसलाई नै भन्ने हामीले फोटो इलेक्ट्रोन है. अब हामीलाई फोटोइलेक्ट्रिक इफेक्ट हुनको लागि एउटा स्पेसिफिक फ्रिक्वेन्सी भएको लाइट चाहिने भयो है त. अब स्पेसिफिक फ्रिक्वेन्सी भन्नाले चाहिँ त्यो ल्याम्डामा डिपेन्डेन्ट हुन्छ. फ्रिक्वेन्सी र ल्याम्डा त इन्भर्सली प्रोपोर्सनल हुन्छ. भन्नाले फ्रिक्वेन्सी बढाउँदाखेरि ल्याम्डा घट्छ अथवा वेभलेन्थ घट्छ. हामीले वेभलेन्थ भन्नाले जुनसुकै जसको पनि वेभलेन्थ जुन लाइटको वेभलेन्थ हामीले घटाउँदै लग्यौँ नि त्यसको फ्रिक्वेन्सी बढ्दै जाने हो. अब लाइटको वेभलेन्थ र फ्रिक्वेन्सीको रिलेसन थाहा पाइसकेपछि अब एनर्जी र फ्रिक्वेन्सी अथवा एनर्जी र वेभलेन्थको रिलेसनसिप थाहा पाऊँ है त. हामीले जति वेभलेन्थ कम भएको लाइट युज गऱ्यौँ त्यति त्यो लाइटको एनर्जी धेरै हुन्छ. अब एनर्जी र वेभलेन्थको त्यो विषय पछाडि अब हेरौँ है त. सपोज एउटा हामीसँग मेटल प्लेट छ, मेटल प्लेट छ, त्यो मेटल प्लेटमा हामीले एउटा सपोज एचएफ वेभलेन्थ अथवा एचएफ फ्रिक्वेन्सी भएको एनर्जी भएको हामीले लाइट युज गऱ्यौँ. अब यो एनर्जी भएको लाइटले अब यो मेटल सर्फेसमा अब जुन यहाँको बाउन्ड इलेक्ट्रोन हुन्छ नि त्यो बाउन्ड इलेक्ट्रोनलाई निकाल्छ कि निकाल्दैन भन्ने कुरा कसरी डिपेन्ड हुने भयो हेरौँ है त. सपोज यहाँको जुन बाउन्ड इलेक्ट्रोन छ नि त्यो बाउन्ड इलेक्ट्रोन अब बाउन्ड केमा हुन्छ भन्नु होला है, बाउन्ड हुने भनेको न्युक्लियसमा हो. अब इलेक्ट्रोन त नेगेटिभ हुन्छ अनि त्यसपछि हाम्रो न्युक्लियस पोजिटिभ हुन्छ. अब त्यो पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई बाँधेर राखेको हुन्छ है. त्यो इलेक्ट्रोन फुत्किनको लागि त त्यसलाई सर्टेन स्पेसिफिक एउटा के चाहियो, एनर्जी चाहियो. त्योभन्दा कम एनर्जी भयो भने त त्यो इलेक्ट्रोन बाहिर जान मान्छ त, मान्दैन नि. भन्नाले अब त्योभन्दा धेरै एनर्जी पायो भनेपछि अथवा त्यति एनर्जी पायो भनेपछि त्यो इलेक्ट्रोन बाहिर आउने भयो है. त्यो भनेको हाम्रो मेटल सर्फेसमा हुन्छ. अब मेटल सर्फेसको अब त्यस्तो यसले स्पेसिफिक एनर्जी पायो भनेपछि यो बाहिर आउँछ. त्यसै त्यही प्रोसेसलाई हामीले फोटोइलेक्ट्रिक इफेक्ट भन्छौँ. अब यसमा सपोज हामीले 2.9 इलेक्ट्रोन भोल्टको हामीले फोटोन इन्सिडेन्ट गरेको छौँ है. 2.9 इलेक्ट्रोन भोल्टको फोटोन इन्सिडेन्ट गऱ्यौँ भन्नाले यति एनर्जीको फोटोन इन्सिडेन्ट गर्दाखेरि अब यहाँको हामीलाई जुन बाउन्ड इलेक्ट्रोन हुन्छ नि न्युक्लियसमा बाउन्ड भएर बसेको त्यो इलेक्ट्रोनलाई यहाँभन्दा बाहिर निस्किनको लागि 1.3 इलेक्ट्रोन भोल्ट सपोज एनर्जी चाहिन्छ. अब यति एनर्जी चाहिन्छ भनेपछि अब यसमा त धेरै एनर्जी आइरहेको छ. अब यहाँ त 1.3 इलेक्ट्रोन भोल्टमा त यो त निस्किहाल्छ. अब यति एनर्जी लाएर चाहिँ यो यहाँबाट निस्किने भयो. अब बाँकी जुन एनर्जी डिफ्रेन्स हुन्छ नि अब यहाँ त 2.9 छ, अलिकति एनर्जी त बच्यो. अब त्यो एनर्जीले चाहिँ यो बाहिर निस्किने भयो है. बाहिर निस्किने भन्नाले जति धेरै एनर्जीको ग्याप भयो त्यति धेरै एनर्जीले यो बाहिर निस्किने भयो. भन्नाले अब त्यहाँ चाहिँ काइनेटिक एनर्जी हुने भयो. अब जति धेरै स्पिडले बाहिर निस्क्यो नि त्यति धेरै काइनेटिक एनर्जी पनि, बिकज वी नो द्याट काइनेटिक एनर्जी इक्वल्स टु हाफ एमभी स्क्वायर
भनेपछि वेलोसिटी बढ्दाखेरि काइनेटिक एनर्जी पनि बढ्ने हो, वेलोसिटी घट्दाखेरि काइनेटिक एनर्जी पनि घट्ने हो। अब नेक्स्ट हेरौँ त है, अब फोटोइलेक्ट्रिक इक्वेसनमा के भइरहेको छ है, लेट्स गेट स्पेसिफिक इन्टु द्याट। अब हामीले जति एनर्जीको फोटोन युज गरेका छौँ, सपोज एचएफ एनर्जीको फोटोन युज गरेको छौँ हामीले, अनि त्यो एनर्जीले के काम गर्ने भयो त त्यो मेटल सर्फेसमा, हेरौँ है त। अब त्यो मेटल सर्फेसमा यो फाइ भनेको त वर्क फङ्सन हो है, वर्क फङ्सन भन्नाले यसमा जुन बाउन्डेड इलेक्ट्रोन हुन्छ नि त्यो इलेक्ट्रोनलाई ठिक्क बाहिर जुन निकाल्नलाई एनर्जी चाहिन्छ नि त्यसै एनर्जीलाई हामीले फाइ भन्ने हो। फाइ भनेको अब भन्नाले कुनै मेटलको फाइ अलिक कम होला, कुनैको धेरै होला, भन्नाले मेटलै पिक्चर चाहिँ हाम्रो फाइको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब त्यो फाइको भ्यालु त जान्यौँ। अब यो काइनेटिक एनर्जी म्याक्सिमम किन भनेको होला जस्तो लाग्यो है, अब म्याक्सिमम भन्नाले चाहिँ अब यहाँको जुन इलेक्ट्रोन हुन्छ नि कुन इलेक्ट्रोनलाई चाहिँ लगेर बाहिर जान्छ, सपोज यो मेटलको सर्टेन थिक्नेस होला है, अब जुन सर्फेस इलेक्ट्रोन हुन्छ नि सर्फेस इलेक्ट्रोनलाई त पहिला त्यो बाहिर तानिहाल्छ, अब जुन तलको इलेक्ट्रोनहरू बचेको हुन्छ नि सर्फेस मेटल सर्फेसको तल त्यो इलेक्ट्रोनहरू बाहिर पुगुन्जेलसम्म त्यहाँ त एकदम धेरै कोलिजन हुन्छ। अब त्यो कोलिजन भइसकेपछि बिचमै एनर्जी लस भइसक्छ, अब त्यो बिचमा एनर्जी लस भइसकेपछि बाहिर आउनलाई अब थोरै एनर्जीले बाहिर आउने भयो, जुन सर्फेस इलेक्ट्रोन हुन्छ नि त्यो सर्फेस इलेक्ट्रोन चाहिँ म्याक्सिमम काइनेटिक एनर्जीले बाहिर आउने भयो, त्यही भएर हामीले यहाँ म्याक्सिमम काइनेटिक एनर्जी केई म्याक्स लेख्यौँ है त। त्यसपछि अब हाम्रो एनर्जी कन्जर्भेसनमा हेरौँ है, हामीले टोटल एनर्जी एचएफ हालेको थियौँ, अनि त्यसपछि त्यो केमा काम लाग्यो भन्दाखेरि त्यसले पहिला त 1.3 इलेक्ट्रोन भोल्ट यो एनर्जीमा काम लाग्यो, अनि त्यसपछि बाँकी रहेको जुन एनर्जी हुन्छ नि त्यो एनर्जीले चाहिँ फुत्त बाहिर आयो हाम्रो इलेक्ट्रोन है त। अब आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट जुन छ, अब हाम्रो यो सिलेबसमा चाहिँ यसलाई ग्राफिकल्ली देखाइएको छ है, जुन ग्राफिकल्ली अब हामीले पढ्नुपर्ने हुन्छ त्यसलाई, त्यसमा अरू केही पनि छैन। जुन हाम्रो यो फोटोइलेक्ट्रिक इक्वेसन छ काइनेटिक, जुन काइनेटिक एनर्जी इज इक्वल्स टु एचएफ माइनस फाइ हुने, अब यही इक्वेसनलाई स्लोप इन्टरसेप्ट फर्मको जुन हाम्रो स्ट्रेट लाइनको इक्वेसन हुन्छ त्यो स्ट्रेट लाइनसँग कम्पेयर गरेर हामीलाई ग्राफिकल्ली ड्र मात्रै गरेको है। अब हामीले 9-10 पढ्यौँ होला वाई इज इक्वल्स टु एमएक्स प्लस सी भन्ने एउटा इक्वेसन हुन्थ्यो, स्ट्रेट लाइनको इक्वेसन हुन्थ्यो है। यो जुन इक्वेसन स्ट्रेट लाइनको हुन्छ, अब यसमा चाहिँ हाम्रो एम भन्ने स्लोप हुन्थ्यो अनि सी भन्ने वाई इन्टरसेप्ट हुन्थ्यो, यो हामीलाई सबैले थाहा नै छ। अब याम भन्ने स्लोप हुन्छ भनेपछि अब यही इक्वेसनलाई हामीले यो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनसँग कम्पेयर गर्नुपर्दाखेरि अब यहाँको स्लोप के हुन्छ हेरौँ त, एचएफ भनेको छ। अब यसलाई फर्स्टमा ग्राफिकल्ली हेरौँ है, यस यो इक्वेसनमा जुन यो काइनेटिक एनर्जी म्याक्स हुन्छ नि यो भनेको वाई भयो, जुन हाम्रो यो वाई एक्सिस हुन्छ नि त्यो वाई एक्सिस भनेको के हुने भयो, काइनेटिक एनर्जी म्याक्सिमम हुने भयो है। त्यसै गरी अब हाम्रो एक्स एक्सिस के होला कम्पेयर गरौँ त, एचएफ जुन फ्रिक्वेन्सी एज द कन्स्टेन्ट हो एफएक्स भनेपछि, अब एमएक्स जस्तै भयो है, भनेपछि फ्रिक्वेन्सी भनेको हाम्रो एक्स एक्सिसतिर गयो, काइनेटिक एनर्जी भनेको वाई एक्सिसतिर गयो। अब यो दुईवटा इक्वेसनलाई कम्पेयर गर्नुपर्दाखेरि हाम्रो फ्रिक्वेन्सी भनेको एक्स भयो है, फ्रिक्वेन्सी भनेको एक्स भयो, त्यसै गरी काइनेटिक एनर्जी म्याक्सिमम जुन थियो नि त्यो भनेको सजिलो गरी बुझ्नु पर्दाखेरि हाम्रो के भयो, वाई भयो है त। अब यहाँबाट त हामीले स्लोप पनि निकाल्न सक्ने रहेछौँ है, स्लोप भनेको के भयो, नर्मली एच भयो, स्लोप भनेको कति भयो, एच भयो। अब स्लोप एच भयो भनेपछि यस त हाम्रो प्लाङ्क्स कन्स्टेन्ट हो, प्लाङ्क्स कन्स्टेन्टको भ्यालु कहिले चेन्ज हुन्छ त, हुँदैन, त्यो भनेको हाम्रो 6.64 × 10⁻³⁴ त्यो त कन्स्टेन्ट हुने हो, युनिभर्सल कन्स्टेन्ट हो। भनेपछि हामीले जस्तो सुकै मेटल लिए पनि तिनीहरूको स्लोप चाहिँ चेन्ज हुनेवाला छैन। अब स्लोप चेन्ज नभएर के चेन्ज हुन्छ त हेरौँ है त। अब यो मेटलको र यो मेटलको स्लोप सेम हो भन्नाले यसले एक्स एक्सिससँग बनाउने एङ्गल, यहाँ चाहिँ जुन फ्रिक्वेन्सी छ त्यो एङ्गल चाहिँ सेम हुन्छ है त। अब यो केसमा स्लोप ड्र गर्नु पर्दाखेरि अब यसलाई ठ्याक्क हामीले ब्याकवर्ड्समा तान्यौँ ताकि हामीले वाई इन्टरसेप्ट पनि थाहा पाउन सकौँ है त। वाई इन्टरसेप्ट त अब यसलाई पछाडि तान्दाखेरि थाहा हुन्छ, भन्नाले यो जिरोभन्दा तल परिरहेछ, नेगेटिभ भइरहेछ है। अब हाम्रो यो इक्वेसनमा वाई इन्टरसेप्ट भनेको के हुन्छ, फाइ हुन्छ, फाइ भन्नाले त वर्क फङ्सन हो। अब यो इक्वेसनबाट हामीले एउटा ग्राफ पनि ड्र गरिसक्यौँ जसमा चाहिँ हामीले फाइलाई पनि देखाउन सक्यौँ अनि त्यसपछि यसको स्लोप पनि देखाउन सक्यौँ है। कसरी थाहा पायौँ हामीले, यो फोटोइलेक्ट्रिक इक्वेसनलाई स्लोप इन्टरसेप्ट फर्मको स्ट्रेट लाइनसँग कम्पेयर गरेर, जसबाट हामीले एम कति निकाल्यौँ, एम भनेको हाम्रो एच भयो जुन चाहिँ युनिभर्सल कन्स्टेन्ट हुन्छ, त्यही भएर जुनसुकै पनि मेटल हामीले युज गरे पनि हाम्रो एम चाहिँ
कन्स्टेन्ट हुन्छ है त भन्नाले हाम्रो अब एउटा स्ट्रेट लाइनको रूपमा हामीले देख्न सकिने भयो है अब सपोज एउटा मेटलको लागि वाई इन्टरसेप्ट यति भयो अर्को मेटलको लागि वाई इन्टरसेप्ट यति भयो 5152 त्यसलाई चाहिँ हामीले वाई इन्टरसेप्टमा देखाउन सक्यौँ यसरी चाहिँ हामीले आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनलाई ग्राफिकली देखाउन सक्छौँ अब हाम्रो कुरा आउँछ स्टपिङ पोटेन्सियलको है अब स्टपिङ पोटेन्सियल के हो भन्दाखेरि सपोज फोटोइलेक्ट्रिक इफेक्ट भइसक्यो भनेपछि त्यहाँबाट पक्कै पनि फोटोइलेक्ट्रोन बाहिर आउँछ अब फोटोइलेक्ट्रोन बाहिर आइसकेपछि त त्यो इलेक्ट्रोन जब सर्किटमा मुभ हुन थाल्छ त्यो सर्किटमा करेन्ट फ्लो हुन्छ कि हुँदैन जब इलेक्ट्रोन फ्लो हुन्छ भनेपछि त्यही त हो नि करेन्ट फ्लो भनेको होइन र हाम्रो अब करेन्ट फ्लो हुन्छ भनेपछि हाम्रो त्यहाँ फोटो करेन्ट भन्ने कुरा पनि आयो द करेन्ट इन्ड्युस्ड बाई फोटोइलेक्ट्रिक इफेक्ट इज कल्ड फोटोइलेक्ट्रिक करेन्ट है त अब त्यो करेन्टले गर्दा अब हाम्रो यो इक्वेसनमा के हुने भयो भन्दाखेरि यो काइनेटिक एनर्जी जुन म्याक्सिमम् छ नि अब यसलाई स्टपिङ पोटेन्सियलको आधारमा हामीले यसलाई राख्न सक्यौँ है त अब स्टपिङ पोटेन्सियल भनेको ठ्याक्कै भन्नुपर्दाखेरि के है त अब सपोज हामीले एउटा प्लेट राख्यौँ है एउटा प्लेट राख्यौँ ठ्याक्क यो जुन हाम्रो फोटोइलेक्ट्रिक इफेक्ट भइरहेको सर्फेस हुन्छ नि त्यो सर्फेसनिर हामीले सर्फेस नजिक एउटा अर्को प्लेट राख्यौँ है त अर्को प्लेट राख्यौँ कसरी एउटा यस्तो सर्किट टाइपको बनाएर है यहाँ ब्याट्री राखिदिउँ ब्याट्री सर्ट एन्ड भोल्टेजको है सर्ट एन्ड भोल्टको ब्याट्री राख्यौँ अब यसरी हामीले यो प्लेटमा चाहिँ हाम्रो जस्तै सोडियम मेटल हुनसक्छ अब सोडियम मेटलबाट हाम्रो फोटोइलेक्ट्रोन बाहिर आयो अब यो फोटोइलेक्ट्रोनले सर्ट एन्ड एनर्जी गेन गरिसकेपछि त पक्कै पनि यो यतातिर कुद्ने हो है इलेक्ट्रोन यतातिर कुदिरहेछन् अर्को प्लेटतिर कुदे है अब यो प्लेटले गर्दा यो प्लेट सपोज इलेक्ट्रोन नेगेटिभ छ यो प्लेट इलेक्ट्रोन नेगेटिभ छ भनेपछि पक्कै पनि इलेक्ट्रिक फिल्ड त पोजिटिभ टु नेगेटिभ हुन्छ है अब इलेक्ट्रोन नेगेटिभ हो भनेपछि यसको हामीले यो ब्याट्रीले इलेक्ट्रोन नेगेटिभिटी बढाउँदै लग्यौँ है इलेक्ट्रोन नेगेटिभिटी बढाउँदै लग्यौँ भनेपछि अब यहाँबाट इलेक्ट्रोन निस्किरहेको छ अब इलेक्ट्रोन त के हुन्छ नेगेटिभ इन नेचर हुन्छ यसको चार्ज कस्तो हुन्छ नेगेटिभ हुन्छ अब नेगेटिभ र नेगेटिभ त के हुन्छ रिपल्जन हुन्छ त्यहाँ है त्यो रिपल्जनले गर्दा अब यो इलेक्ट्रोनहरू टाढा अलिकति स्लो हुने भयो जस्तै फास्ट इलेक्ट्रोन भइरहेको थियो भने चाहिँ अब स्लो इलेक्ट्रोन हुने भयो है बिस्तारै हामीले त्यो इलेक्ट्रोन नेगेटिभिटी बढाउँदै लग्यौँ भनेपछि लास्टमा एउटा यस्तो स्टेज आउँछ जब चाहिँ यहाँबाट फोटो इलेक्ट्रोन नै निस्किन बन्द हुन्छ है त्यो फोटो इलेक्ट्रोन निस्किन जुन बन्द हुने यो बन्द गराउने जुन पोटेन्सियल छ नि त्यही पोटेन्सियललाई भन्ने हो हामीले स्टपिङ पोटेन्सियल अब भनेपछि जुन यो हाम्रो स्टपिङ पोटेन्सियल छ त्यो स्टपिङ पोटेन्सियलले चाहिँ यो मेटल प्लेटबाट इलेक्ट्रोन बाहिर आउन बन्द गरिदिँदो रहेछ त्यही भएर यसलाई स्टपिङ पोटेन्सियल भन्दो रहेछ अब यसले बन्द गर्दाखेरि चाहिँ जुन त्यो इलेक्ट्रोनले एनर्जी लगाएको हुन्छ नि त्यो एनर्जी चाहिँ काइनेटिक एनर्जी हो त्यो काइनेटिक एनर्जी म्याक्सिमम् भएर त्यही भएर बन्द भएको है भनेपछि त्यो जुन स्टपिङ पोटेन्सियल हुन्छ नि त्यो स्टपिङ पोटेन्सियलमा चाहिँ काइनेटिक एनर्जी त्यो मेटल प्लेटको जुन बाहिर आउँदाखेरिको एनर्जी हुन्छ नि त्यो कति हुँदो रहेछ म्याक्सिमम् हुँदो रहेछ द्याट मिन्स अब काइनेटिक एनर्जी म्याक्सिमम् र यो पोटेन्सियल एनर्जीलाई हामीले इक्वल गर्न सक्छौँ है त अब यो दुइटा इक्वल भयो भनेपछि अब हाम्रो फोटोइलेक्ट्रिक इक्वेसनमा काइनेटिक एनर्जी म्याक्सिममको ठाउँमा चाहिँ हामीले यो इभिएस राख्दाखेरि अब यहाँबाट फेरि अर्को एउटा इक्वेसन आउने भयो जुन चाहिँ वाई इक्वस टु एमएक्स प्लस सीको फर्ममा छ है वाई इक्वस टु एमएक्स प्लस सीको फर्ममा छ द्याट मिन्स अब यो इक्वेसन पनि स्ट्रेट लाइनको फर्ममा छ अब यसलाई पनि हामीले ग्राफिकल्ली इन्टरप्रेट गर्न सक्ने भयौँ है अकर्डिङ टु फोटोइलेक्ट्रिक आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन अब यसलाई ग्राफिकल्ली इन्टरप्रेट गर्नुपर्दाखेरि अब यहाँबाट कम्पेयर गरौँ है वाई र भिएस त कम्पेरेबल छ द्याट्स वाई हामीले वाई एक्सिसमा चाहिँ भिएस राख्छौँ त्यसै गरी यो एम र एचवाई कम्पेरेबल छ त्यही भएर हाम्रो जुन यो मेटलको स्लोप हुन्छ नि त्यो मेटलको स्लोप एचवाई हुने भयो अगेन एचवाई त कन्स्टेन्ट नै हो किनकि ई भनेको त इलेक्ट्रिक चार्ज हो र एच भनेको प्लाङ्क्स कन्स्टेन्ट हो जुन दुइटै कन्स्टेन्ट छ कन्स्टेन्ट डिभाइड बाई कन्स्टेन्ट पनि कन्स्टेन्टै हुने हो त्यही भएर हाम्रो स्लोप चाहिँ कन्स्टेन्ट छ है अब अनि अर्को कुरा आयो फाइभ बाई ईको यो फाइभ बाई ई भनेको त वाई इन्टरसेप्ट भयो त्यही भएर हामीले जुन वाई इन्टरसेप्ट बन्छ नि त्यो मेटलको स्ट्रेट लाइनबाट त्यो वाई इन्टरसेप्ट चाहिँ फाइभ बाई ई लेख्ने भयौँ है अनि यहाँ एमएक्स प्लस सी छ अनि यहाँ माइनस फाइभ बाई ई छ भनेपछि त्यो के हुने भयो नेगेटिभ फाइभ बाई ई नेगेटिभ सपोज एउटाको फाइभ वान बाई ई छ भने चाहिँ माइनस फाइभ वान बाई ई अर्को चाहिँ फाइभ टू छ भनेपछि माइनस फाइभ टू बाई ई त्यो वाई इन्टरसेप्ट हुने भयो है त आजको हाम्रो यो क्लासमा चाहिँ अब के भयो भन्दाखेरि
हामीले फोटोनको बारेमा बुझ्यौँ पहिलो कुरा त फोटोनको बारेमा बुझ्दाखेरि हामीलाई यो थाहा भयो कि फोटोन भनेको हाम्रो जुन यो लाइट छ नि लाइट पार्टिकल नेचरको हुँदो रहेछ र यसको एउटा क्वान्टम नेचर चाहिँ एउटा क्वान्टम भन्नाले चाहिँ सबैभन्दा सानो पार्टिकल है यसको सबैभन्दा सानो पार्टिकललाई हामीले फोटोन भन्दा रहेछौँ भन्ने कुरो थाहा भयो अनि अब यसको एभोल्युसन थाहा भयो अब यो कहिलेकाहीँ फोटोन भनेपछि यो पार्टिकल नेचर हुँदो रहेछ अनि कहिलेकाहीँ चाहिँ वेभ नेचर हुँदो रहेछ योङ्स डबल स्लिट एक्सपेरिमेन्टले देखाए अनुसार चाहिँ त्यही भएर हामीले ड्युअल नेचर अफ रेडिएसनको डिफाइन गऱ्यौँ है त्यसरी नै अनि फोटोइलेक्ट्रिक इफेक्ट भनेको चाहिँ हाम्रो के रहेछ एउटा कुनै पनि मेटल सर्फेसबाट एउटा सर्टेन फ्रिक्वेन्सी एउटा स्पेसिफिक फ्रिक्वेन्सी लाएपछि त्यहाँबाट जुन इलेक्ट्रोन बाहिर निस्किन्छ नि अब त्यो इफेक्टलाई चाहिँ हामीले फोटोइलेक्ट्रिक इफेक्ट भन्दो रहेछौँ है अनि त्यस पछाडि हामीले सिक्यौँ फोटोइलेक्ट्रिक इक्वेसन जुन आइन्स्टाइनले ड्र गरेका थिए आइन्स्टाइनले भनेअनुसारको फोटोइलेक्ट्रिक इक्वेसन अनि हामीले अनि त्यसलाई बुझ्यौँ है त आइन्स्टाइनको जुन फोटोइलेक्ट्रिक इक्वेसनबाट कर्भ आउँछ नि अथवा जुन ग्राफ आउँछ त्यो ग्राफलाई पनि हामीले डिटरमाइन गऱ्यौँ अनि त्यो ग्राफबाट हामीले स्टपिङ पोटेन्सियल पनि बुझ्यौँ है त हाम्रो आजको क्लास यतिमै एन्ड हुन्छ थ्याङ्क यू